आजको कार्यक्रममा हामी नेपालको सहकारी आन्दोलनका अग्रज अभियन्ता दीपक प्रकाश बास्कोटाका सहकारी सम्बन्धी अनुभव र दृष्टिकोण प्रस्तुत गर्दैछौँ। प्रजातान्त्रिक समाजवादका चिन्तक, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, जननायक बीपी कोइरालाका अनुयायी दीपक प्रकाश बास्कोटाले 2051 सालमा पाँचथरबाट नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यमा विजयी भई गृह राज्य मन्त्रीको पदमा रही देशको सेवा गर्नुभयो। दीपक प्रकाश बास्कोटा बहुआयामिक व्यक्तित्वका धनी र बौद्धिक नेता हुनुहुन्छ। नेपालको पहिलो अर्ग्यानिक चिया बगान कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर, नयाँ नमुना माध्यमिक विद्यालय, नेपाल महर्षि वैदिक फाउन्डेसन, गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था समेतका संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यो समेत नेपालको सहकारी आन्दोलनको नेतृत्वदायी निकाय राष्ट्रिय सहकारी महासङ्घको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। सामूहिक रूपले यसमा चाहिँ नि ती मान्छेहरूले जुटेर आफ्नो हितका लागि आफै काम गर्छन् र जनै लोकतन्त्र जस्तै बाइ द पिपुल अफ द पिपुल फर द पिपुल भने जस्तै तिनै सहकारी सदस्यहरूले आफ्नो सबै काम आफै गर्छन्। त्यो पद्धति जहाँ कसैसँग सानो पुँजी छ, कसैसँग ज्ञान छ, कसैसँग समय छ, कसैसँग के छ, अनि एकैजनासँग सबै कुरा हुन सक्दैन। त्यो सबैले एकै ठाउँमा जुटाएर अनि एउटा ठोस काम गर्ने पद्धतिलाई हामी सहकारी भन्छौँ। 17 वर्षमा नेपालको सहकारी क्षेत्रलाई संस्थागत विकासको जग हाल्ने काम गरे र त्यसलाई व्यावसायिक बनाउनका लागि पहल कदमी गरे र यो चाहिँ यसको खोजी गरियो। यो कहिलेदेखि सुरु भयो भनेर नेपालमा सुरु गर्दाखेरि 10 सालदेखि यसको प्रारम्भ हुन खोजेको रहेछ। केही डकुमेन्टहरू पाइयो र 13 साल चैत्र 20 गते बखान भन्ने सहकारी चितवनको बखानपुरमा दर्ता भएको एउटा अभिलेख पाइयो र त्यसकारणले हामीले यो 55-56 देखि के अरे चाहिँ चैत्र 20 गतेलाई राष्ट्रिय दिवसको रूपमा हामीले मान्न थाल्यौँ। त्यसैगरी अन्तर्राष्ट्रिय सहकारी दिवस पनि जुलाईको पहिलो शनिबारलाई अन्तर्राष्ट्रिय दिवस भनेर मान्न थाल्यौँ र मैले पहिलो यो ऐन बनाउनुभन्दा पहिले के अरे चाहिँ इन्डोनेसियामा भएको थियो के अरे दोस्रो सम्मेलन। यसको मन्त्रीस्तरीय सम्मेलन हुन्छ हरेक 4 वर्षमा। हेर्नुहोस्, मन्त्रीस्तरीय सम्मेलन चाहिँ नि एसिया तथा पेसिफिकको भएको थियो र त्यसैले चाहिँ आचार्य कृषि मन्त्री र म भाग लिन गएका थियौँ र राष्ट्रपति सुहार्तोको के अरे चाहिँ निवासमा उद्घाटन समारोह भएको थियो र त्यो सुहार्तोसँग हात मिलाएको फोटो पनि मेरो चाहिँ नि के अरे कायम छ र त्यहाँबाट सुरु भएको सन् 1999 मा चाहिँ तपाईँको 1999 मा चाइनामा 5औं सम्मेलनसम्म हुँदाखेरि मैले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि कन्भिन्स गराएँ कि नेपालमा मन्त्रीस्तरीय सम्मेलन हुनुपर्छ भनेर। अनि सन् 2003 मा नेपालमा अन्तर्राष्ट्रिय के अरे चाहिँ मन्त्रीस्तरीय सम्मेलन हामीले एसिया पेसिफिकको त्यो सम्मेलन गरायौँ र यसको सदस्यता 1995 मा यसको चाहिँ नि अन्तर्राष्ट्रिय सहकारी महासङ्घबाट सदस्यता लियौँ। त्योभन्दा अगाडि नेपाल सदस्य नै थिएन। अनि 1997 मा पहिलोपल्ट नेपालले चाहिँ नि अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा भाग लिने काम गर्यो र हामीले यसलाई चाहिँ नि मेरो यो के अरे चाहिँ 17 वर्षको कार्यकालमा नेटवर्किङ है कोअपरेसन एमङ कोअपरेटर मैले भने नि यो चाहिँ नेसनल इन्टरनेसनल पनि हुन सक्ने भएको हुनाले भारतसँग, चीनसँग, जापानसँग, कोरियासँग, श्रीलङ्कासँग, मलेसियासँग सहयोगको आदान प्रदान, ट्रेनिङको के अरे चाहिँ आदान प्रदान, अवलोकन भ्रमणको सम्बन्ध हामीले कायम गरेर अहिले पनि त्यो राम्रोसँग चलिराखेको छ। अब यसरी विकास हुँदै आएर मैले चाहिँ तेस्रो चुनाव लडिसकेपछि चौथो चुनाव निर्विरोध गर्नुपर्छ। निर्विरोध गर्दा चाहिँ नि आफैले योगदान दिनुपर्छ भनेर मैले 3टा चुनाव चाहिँ निर्विरोध हुन सकेन। मैले चुनावै लडेर जित्नु पर्यो। अनि चौथो चुनाव चाहिँ नि मलाई निर्विरोध छाड होइन भने म कसैलाई निर्विरोध गराउँछु भनेपछि मलाई छाड्नेवाला देखिएन। त्यहाँ अलिकति पार्टीगत गन्ध पनि आयो। अनि मैले के अरे एमालेको केशव बडालजीलाई बोलाएर तपाईँले चाहना राखे जस्तो देखेँ, आउनुहोस् भने उहाँले पत्याउनु पनि भएन। भरे उहाँलाई मैले चाहिँ निर्विरोध बनाएर देखाइदिएँ। नेपालको सहकारी आन्दोलनकोले एउटा चाहिँ नि सुरुमै के अरे यो 48 पछाडि चाहिँ वर्ल्डबाट एउटा चाहिँ एप्रिसिएसन पायो। आइसिए भन्छौँ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घले ठुलो एउटा प्रशंसा गर्यो। किन भन्दा सहकारी ऐन 2048 चाहिँ
यो 7 सिद्धान्तको आधारमा बनेको एसियाको पहिलो ऐन जस्तो भयो। त्यसले गर्दाखेरि त्यो ऐन निर्माणमा मेरो योगदान देखेर मैले पनि एसियाका धेरै के अरे चाहिँ लिडरसिपमा बिना चुनाव के अरे चाहिँ सहभागी हुने मौका पाएँ र यसको चाहिँ स्टडी पनि भयो। अन्तर्राष्ट्रिय सहकारी महासङ्घले स्टडी पनि गर्यो र नेपालमा यस्तो काम भएछ, यस्तो के अरे चाहिँ यो नसोचेको काम भयो भनेर उसले पनि ठुलो एप्रिसिएसन गरेर नेपाल चाहिँ संसारभरि हाइलाइटेड पनि भयो। 2048 सालको आम चुनावपछि प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइरालाले सहकारीको विकास गर्न आफूलाई जिम्मेवारी दिनुभएको र 2048 सालमा सहकारी ऐन एवं तदनुरूपको नियमावली तर्जुमा गराई लागू गराउन सफल भएको बास्कोटाको भनाइ छ। भारतमा त्यही प्रवासमा भएका नेताहरूलाई भेट्न जाँदाखेरि मैले चाहिँ यो अमुलको कुरा सुनेको थिएँ। अर्को हिमुल भन्ने छ तपाईँको सिलगढीमा, पश्चिम बङ्गालमा, त्यो एउटा डेरी कोअपरेटिभ डेरी पनि हेरेको थिएँ। त्यहाँका किसानहरूको जीवनस्तर हेरेको थिएँ, त्यसले पनि मलाई इम्प्रेसन दिइराखेको थियो। अनि कहीँ सहकारीबाट चाहिँ नि कृषि क्षेत्रमा राम्रो काम गर्यो भने साँच्चै बिपीले चाहिँ उत्पादनलाई महत्त्व दिनुभएको थियो। त यो के अरे चाहिँ साम्यवादीहरू के भन्छन् भने जे छ त्यसलाई बराबर बाँड भन्छन्। समाजवादीहरू के छ भने जसलाई जति चाहिन्छ त्यति उत्पादन गर्न अनि जति चाहिन्छ त्यति देऊ। मेजर कन्सेप्ट के अरे चाहिँ डिफरेन्सेस भनेको नै त्यही हो समाजवाद र साम्यवादको। बिपीले जहिले पनि त्यो बराबर बाँड्ने कुरालाई के अरे चाहिँ अलिकति कन्ट्राडिक्ट गर्नुभयो र उहाँले सोसलिजम भनेको चाहिँ बराबर बाँड्ने होइन है, आवश्यकता परेकालाई दिने हो। एउटा मान्छेलाई दुध चाहिन्छ, दुध दिनु पर्यो, अर्को मान्छेलाई दुध खानै हुँदैन, किन दिने होला दुध। त्यस्तै कसलाई के चाहिएको छ त्यति उत्पादन गर्ने र त्यसलाई त्यति चाहिँदो दिने पद्धतिलाई हामीले चाहिँ सोसलिजम भन्छौँ भनेर उहाँको विश्लेषणसँग म अत्यन्तै कन्भिन्स भएँ। र अनि त्यसका लागि चाहिँ एउटा पद्धति त चाहियो नि। त्यो पद्धति के हुनसक्छ त भन्दाखेरि उहाँले सुरु गरेको यो सहकारी नै हुनसक्छ कि भन्ने मलाई लागेको थियो र यहाँ काम गर्न पाए हुँदो भन्ने एउटा चाहिँ चिन्तन थियो, ध्यान थियो त्यसमा। अहिले पनि ध्यान गर्छु, अहिले ध्यानको धेरै पर पुगेको छु म। त्यो ध्यान चाहिँ साबित भयो कि मलाई नै त्यो जिम्मेवारी आयो। मेरो चिन्तन जे थियो, मलाई चाहिँ गिरिजा प्रसाद कोइरालाले यही चिया बगानको पाथर फिदिममा चाहिँ नि 45 सालमा प्रतिबन्धित अवस्थामा नै गएर 2 रात बास बस्नुभयो। त 2 रात बस्दाखेरि उहाँले चाहिँ नि यसका बारे पुरै जानकारी लिनुभयो, यो चिया बगानका बारे। मैले अनि यही बिपीसँग जोडेर यो कुरा गरेपछि उहाँ बडा प्रभावित भइराख्नु भएको रहेछ। केही बोल्नु भएन, आउनुभयो। उहाँ हिँडेपछि मलाई पुलिसले दुःख दियो, के अरे स्कुल पनि बन्द गरिदियो, थुनथान भयो। के अरे चाहिँ त्यो स्कुलबाट स्वागत कार्यक्रम गरेको थियो अनि आदि इत्यादि गरेर म गर्दै गर्दाखेरि जनआन्दोलन भयो। जनआन्दोलन चाहिँ जेलमा गइयो आइयो। के अरे चाहिँ यो अन्तरिम सरकार बन्यो किसनजीको उसमा नेतृत्वमा। अनि चाहिँ संविधान बन्यो, संविधान चुनाव भयो। चुनाव हुँदाखेरि म हारेँ, टिकट पाएँ। अनि पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो। यो प्रस्ताव चाहिँ शैलजा आचार्यले क्याबिनेटमा लाँदै गर्दाखेरि उहाँले सुन्नुभएछ, देख्नुभएछ, मेरो नाम त्यहाँ सदस्यमा लानु भएको थियो शैलजा आचार्यले। अन्त उहाँले मलाई अध्यक्ष बस्नु भनेको थियो, म बस्दिनँ भनेको थिएँ। अनि के अरे चाहिँ मेरो नाम थियो, ओ म चिन्छु दीपक बास्कोटालाई, उसलाई अध्यक्ष राख भन्नुभएछ। किन भन्दा म जान्दछु उसलाई, उसले राम्रो काम गर्न सक्छ, मन्त्री छँदैछ नि। के अरे चाहिँ उसलाई अध्यक्ष राख, होइन ऊ बस्दिनँ भनेको छ, म भन्छु उसलाई भनेर मलाई राख्नुभएछ। मलाई भोलि पर्सिपल्ट मैले भेटमा उहाँले मसँग एका साथीहरू पनि थिए, तिमीलाई मैले सहकारीको यो अध्यक्षमा राखेको छु, तिमीले फिदिममा चियामा जे काम गरेका छौ त्यस्तो काम देशभरि सहकारीको माध्यमबाट गर्नुपर्छ भनेर चाहिँ मैले हात जोडेर स्वीकार गरेको दिनदेखिबाट म त्यो ऊर्जासँग आएको छु। र इन्डियाको मिलाएँ, एउटा आइएलओ भन्ने एउटा अर्गनाइजेसनले सहकारीमा काम गर्दै थियो। अनि उसले भेट्न आउँदा तँलाई के सहयोग गरौँ भने म एउटा टोली लिएर इन्डिया भ्रमणमा जान्छु 1 महिना, त्यो सहयोग गर भने उसले हुन्छ भनिदियो। 12 जना साथीहरू लिएर गएर म 1 महिना चाहिँ अनि महाराष्ट्र गुजरातदेखि लिएर अनि भारतका 3-4 स्टेटहरू दिल्ली गएर मैले त्यहाँको चाहिँ एग्रिकल्चर कोअपरेटिभ, ब्याङ्किङ कोअपरेटिभ, बचत तथा ऋण होइन, अनि के अरे चाहिँ डेरी कोअपरेटिभ आदि सबै स्टडी गरेर आएर म यस्तो स्ट्रङ भएर आएँ कि ओहो यही रहेछ गर्नुपर्ने चिज, यसैबाट देशलाई समृद्ध बनाउन सकिने रहेछ, यही रहेछ सोसलिजमको जग भन्ने एउटा चाहिँ आत्मबल लिएर आएर मैले चाहिँ यो ऐन 2048 निर्माण गरेर पार्लियामेन्ट पठाएको। मैले यो कानुन पार्लियामेन्टमा पठाएँ। पार्लियामेन्टले कुनै संशोधन बिना
करतल ध्वनिका साथ यो ऐन पास गर्यो। म वाच गरिराखेको छु हरेक दिन पार्लियामेन्ट गएर, अनि यो ऐन लागू हुने बित्तिकै नियम पठायो, नियम पास भयो। अब ब्युरोक्रेसीले चाहिँ मलाई अलिकति सहयोग गरेन। अझै एक दुईवटा कुरामा त्यहाँ ब्युरोक्रेसीले चाहिँ यहाँबाट पठायो, मन्त्रालयमा लगेपछि आफ्नो हिसाबले केही गर्न खोज्ने, त्यो बेलाको ब्युरोक्रेसी यो अटोनोमस स्थिति ल्याउन दिने अवस्था थिएन। मैले बल्ल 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 कन्भिन्स त गराएँ, तैपनि मन्त्रालयमा अझै अलिअलि एक दुईवटा कुरामा मेरो स्पिरिट अनुसार आउन सकेन। यद्यपि अहिले 20-25 वर्ष संशोधन नभइकन राम्रो काम गयो र यसले चाहिँ एउटा सहकारीको चाहिँ क्षेत्रमा भुइँचालो नै ल्यायो। यसको 500% डेभलपमेन्ट भएर आयो चाहिँ देशमा हरेक वर्ष। हुँदाहुँदै अब मैले जिम्मा लिँदाखेरि 600वटा, म अध्यक्ष बोर्डको अध्यक्ष हुँदाखेरि जम्मा 600वटा चल्ने संस्था थिए हो। त अहिले ती संस्थाको ठाउँमा चाहिँ अहिले 35,000 कोअपरेटिभ संस्थाहरू छन्। त अहिले दर्ता एकछिन बन्द भए तापनि त्यसमध्ये मलाई लाग्छ 1%, 2%, 5% चाहिँ नि फङ्सन नगरे तापनि होइन, हजारौँ हजार सहकारीहरू देशभरि चाहिँ नि टोल टोलमा सहकारीहरू छन्। घर घरमा रोजगारी छ, व्यवसाय छ, हरेक मान्छेले हरेक दिन डिपोजिट गर्छ, आफ्नो बचत जम्मा गर्ने एउटा थलो बनेको छ। र यसलाई अहिले सहकारी ऐन 2074ले चाहिँ अब यसको प्रवर्धनका लागि भनेर यो ऐन फेरि समसामयिक संशोधन भएर आयो। त्योभन्दा अगाडि चाहिँ चाहिँ नेपालको संविधानले नै यसलाई एउटा चाहिँ नि ठुलो रिकग्नाइजेसन प्रदान गर्यो। त्यसलाई मैले जहिले पनि प्रशंसा गर्ने गरेको छु। हामीले चाहिँ यो क्याम्पेन गर्दै जाँदाखेरि एउटा महसुस भयो र संविधानले नै के लेख्यो भने 3टा प्यारलल एउटा सेक्टरहरू हुने, एउटा सहकारी सेक्टर, एउटा निजी सेक्टर, निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारी क्षेत्र समान क्षेत्रको रूपमा विकास गर्ने भन्ने संविधानमा आउनु र अनि संविधानले हरेक सेक्टरमा सहकारीलाई प्राथमिकतामा राखेर सेवामा संलग्न गराउने भन्ने जुन दफामा व्यवस्था गरेको छ, त्यो नेपालको सहकारी आन्दोलनको लागि असाध्यै ठुलो एउटा अवसर हो। सन् 1844मा बेलायतबाट सुरु भएको आधुनिक सहकारी अभियान पूर्वीय सनातन वैदिक परम्पराबाट विकसित रूप हो। यसलाई समाजवादी चिन्तक बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादसँग सामिप्यता राख्ने भएकाले आफूले आफ्नो लामो समय यसमा खर्चिएको बताउँदै यो सहकारी आन्दोलनलाई मूल्य मान्यतामा आधारित भएर सञ्चालन गराएमा लोकतन्त्र र समाजवादको सफल गन्तव्यका लागि प्रारम्भिक पाठशाला हुने कुरा बास्कोटाजीको प्रष्ट भनाइ छ। अब भारतीय चाहिँ विद्वानहरूका भनाइअनुसार चाहिँ नि यो चाहिँ महाभारत कालदेखि नै थियो, हाम्रो परम्परामा पनि थियो, भगवान कृष्णकै पालादेखि नै थियो। र हाम्रो परम्परामा तपाईँलाई थाहा छ कि हामी चाहिँ मर्दा पर्दाखेरि मलामी जाने, त्यहाँ सहयोग जुटाइदिने, कसैको घर आगलागी भयो भने पनि त्यहाँ चाहिँ जाने, भोलिन्टियरली काम गरिदिने, चन्दा चाहिँ र खाद्यान्न कलेक्सन गरिदिने, मरुमराउ भयो भने चाहिँ मानु चामल लाने, दक्षिणा लगिदिने, यो जुन थियो नि। अनि खेतीमा पनि अर्म पर्मको व्यवस्था थियो, एउटाको खेत आज रोप्ने भोलि अर्काको रोप्ने, यी सबै कुराहरू यो कोअपरेटिभको नलेजबाट आएका हुन्। बेलायतमा समाजवादी चिन्तकहरू भनेर चिनिने रोबर्ट ओवेन जस्ता मान्छेहरूले अनि त्यहाँका मजदुरहरूको समस्या देखेर, आज हाम्रो मजदुरलाई कति समस्या परिरहेको छ हैन, त यो समस्या जहाँ छ त्यहाँबाट सहकारी जन्मिन्छ क्या। त त्यति बेला चाहिँ नि त्यहाँ मजदुरहरूको समस्या के आयो भन्नुहुन्छ भने त्यति बेला पनि उद्योगीहरू थिए, त्यहाँ चाहिँ नि इलेक्ट्रिसिटीको अथोरिटीहरू थिए, त्यहाँ चाहिँ डेरी उद्योग थियो, त्यहाँ चाहिँ पाउरोटी उद्योगहरू थियो, अनि चामल दाल चामल जस्तो खाद्यान्न वितरण गर्ने चाहिँ व्यापारीहरू थिए। अब जहाँ पनि व्यापारीहरूको चाहिँ नि नाफामुखी हुन्छ क्या चिन्तन, अनि उनीहरूले तौलमा पनि ठग्ने, अनि क्वालिटीमा पनि अलिक चाहिँ डाइल्युट गरिदिने, अनि मूल्यमा पनि वृद्धि गर्ने भएको हुनाले त्यो मजदुरका हितका लागि के गर्न सकिन्छ भनेर बेलायतबाट सुरु भएको यो चाहिँ आधुनिक सहकारी संस्थाको कन्सेप्ट रोबर्ट ओवेन जस्ता चाहिँ समाजवादी चिन्तकहरूले मजदुर श्रमिकहरूको हितका लागि के गर्दा राम्रो हुन्छ भन्ने दृष्टिकोणमा छलफल गर्दा गर्दा निक्लेको यो निचोड अनि यो संस्थागत रूपमा
एउटा रोजडेल पायोनियर कोअपरेटिभ सोसाइटी भनेर जन्मियो, त्यहाँबाट सुरु भएर अहिले विश्वव्यापी भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो कार्यकारी अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघ एवं राष्ट्रिय सहकारी विकास बैंकका संस्थापक अध्यक्ष रहनुभएका दीपक प्रकाश बास्कोटा अन्तर्राष्ट्रिय सहकारी महासंघको एसिया तथा प्रशान्त क्षेत्रको विभिन्न नेतृत्वदायी भूमिकामा पनि रहिसक्नु भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रका केही मान सम्मानका अतिरिक्त नेपाल सरकारबाट गत साल सहकारी क्षेत्रमा सेवा गरे बापत नगद पुरस्कार सहित प्रशंसा पत्र पाउनु भएको छ। लाखौं मानिसलाई देशभित्रै सहकारी मार्फत रोजगारी सृजना गर्न सकिने भएकोले आफूले वर्तमान सरकारलाई सोही अनुसारको सुझाव दिएको पनि दीपक प्रकाश बास्कोटाले बताउनुभयो। मैले अब 20 वर्ष 30 वर्ष पछाडिका सहकारीको भिजन कस्तो हुनुपर्छ र हाम्रो डेस्टिनेसन कहाँ पुग्ने हो भन्ने हाम्रो भिजनसँग जानुपर्छ, त्यो ऐनमा मेन्सन हुनुपर्छ भन्ने मेरो भनाइ थियो। किनभने मैले ऐन बनाउँदाखेरि त संविधानमा व्यवस्था पनि थिएन, अनि यतापट्टि के पनि थियो भन्नुहुन्छ भने के अरे चाहिँ यो 75 ऋणको एउटा दफा सहकारी ऐन 2048 को दफा 26 मा एउटा के अरे चाहिँ प्रावधान एक लाइन राखेको थियो। त्यो एक लाइन प्रावधानले नै सारा सहकारी आन्दोलनको आधाभन्दा बढी हिस्सा चाहिँ त्यसले ओगटेर गयो। कि यस्तो गर्छ 75 ऋणले भने हामीलाई नै चिन्तन थिएन त्यो बेला। अब हामीले यो 20 वर्षमा के अनुभव गर्यौँ, यसलाई चाहिँ अब अर्को 20-40 वर्षको लागि एउटा भिजन बनाऊँ। त्यसकारणले ब्याङ्कलाई यसरी लानुपर्छ, 75 ऋणलाई यसरी लानुपर्छ, केन्द्रीय सङ्घलाई यसरी लानुपर्छ भन्ने मैले एउटा स्पेसल भिजन दिएको थिएँ। त्यो चाहिँ आएन। अब आउने संशोधनतर्फ आउनुपर्छ भनेर अहिले पनि म त्यसका लागि वकालत गरिराखेकै छु। तथापि सहकारी चाहिँ धेरै क्षेत्रमा धेरै प्रवेश गरेर आयो। अब यो उत्पादनको क्षेत्रमा पनि आयो, सेवाको क्षेत्रमा पनि आयो, वित्तको क्षेत्रमा पनि आयो हैन, अनि के अरे चाहिँ रोजगारीको क्षेत्रमा त आयो। त्यस कारणले गर्दाखेरि अब एउटा सिक्काको दुईटै पाटा हुन्छ, अनि धानमा भुस पनि फल्छ। त्यो आफ्नै ठाउँमा छ। केही कमी कमजोरी होला, त्यसलाई हटाउनुपर्छ। त्यसलाई चाहिँ त्यो अब क्लिन त कहीँ केही पनि हुन सक्दो रहेछ। तथापि कम्पेरिटिभली हेर्दाखेरि अन्य कुनै सेक्टरको भन्दा सहकारी सेक्टरमा त्यो बदमासी पनि, त्यो कमी कमजोरी पनि कमै छ। र यो मुभमेन्टलाई अब चाहिँ संविधानले चाहिँ प्रवर्तन गर्यो। अहिले मन्त्रालय पनि गठन भयो र हरेक स्थानीय क्षेत्रमा पनि सहकारीको चाहिँ नि अलग्गै डिपार्टमेन्टहरू रह्यो। अब अहिले डिसेन्ट्रलाइज गर्यो सबै। अब त्यहाँबाट त्यो हरेक क्षेत्र, हरेक के अरे स्थानीय क्षेत्रले कसरी प्रवर्तन गर्छ, त्यहाँ मेरो एउटा चिन्ताको विषय छ। किनभने सबै मान्छे सहकारीमा एजुकेट छैनन्। त्यसकारणले तिनीहरूले यो के अरे हाम्रो चाहिँ 7 सिद्धान्त भन्छ, त्यो 7 सिद्धान्तलाई पालना गर्ने गरी त्यहाँको विधि विधान ऐन नियम तयार हुन्छ कि हुँदैन, त्यसमा एउटा हामीलाई चिन्ता छ। यद्यपि राष्ट्रिय सहकारी महासंघले लबी त गरिराखेको छ, तथापि त्यसलाई चाहिँ सबै के अरे स्थानीय निकायले मान्छ कि मान्दैन, यो एउटा प्रश्न छ। 7 सिद्धान्त भनेको चाहिँ अब जस्तो अटोनमस एन्ड इन्डिपेन्डेन्ट भन्छ, यो चाहिँ नि आफैमा स्वायत्तता हुन्छ। डेमोक्रेटिक कन्ट्रोल भन्छ, यो चाहिँ नि प्रजातान्त्रिक विधिले के अरे यसको चाहिँ नि नियन्त्रण र सम्वर्धन हुन्छ भन्ने छ हैन। त्यस्तै गरेर यसलाई यो चाहिँ नि कोअपरेसन एमङ कोअपरेटर भन्छ, एकले अर्कासँग सहकार्य गर्ने पद्धतिको पनि त्यही विकास छ। अनि यसको चाहिँ नि ओन मेन ओन भोट, त्यो चाहिँ डेमोक्रेटिक कन्ट्रोलमै आउँछ। यसैभित्र हाम्रो ट्रेनिङ एजुकेसनको कुराहरू पनि छ। र यो सहकारी चाहिँ त्यो के भन्छ लोकल हाम्रो चाहिँ नि के अरे समुदायले नचाहेको कुरामा जान मिल्दैन। समुदायलेसँग सम्बन्धित छ, कन्सर्न फर कम्युनिटी भन्छ। यस्तै 7 वटा सिद्धान्तहरू छ। अहिले समाज विकासको लागि चाहिँ यो सबैभन्दा राम्रो पद्धति हो। यसकारणले म भन्न चाहन्छु तपाईँलाई कि संयुक्त राष्ट्र सङ्घमा चाहिँ नि यो समाज परिवर्तनको लागि एउटा राम्रो पद्धति हो। यसलाई चाहिँ नि रिकग्नाइज हुनु पर्यो भनेर यो हाम्रो आइसिए भन्ने अन्तर्राष्ट्रिय सहकारी महासङ्घ भन्छ क्या, आइसिए इन्टरनेसनल कोअपरेटिभ एलायन्स, यहाँ चाहिँ नि आह्वान भयो। त उसले हेऱ्यो 20औं-30औं वर्षसम्म डिस्कसन गरेर हेऱ्यो इधर यो के अरे चाहिँ यो पद्धति ठिक हो कि होइन भनेर। र 1994 को संयुक्त राष्ट्र सङ्घको महासभाले के पास गर्यो भने अहिलेको के अरे चाहिँ विश्वमा के अरे आर्थिक सामाजिक रूपान्तरण गर्नका लागि सहकारी नै बेस्ट वे रहेछ
यसलाई रिकगनाइज गर्ने भने संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गर्यो। अनि त्यस पछाडि के भन्यो भने ल अब संयुक्त राष्ट्र सङ्घमा ती सल्लाहकार परिषद भन्ने हुन्छ। त्यो सल्लाहकार परिषदमा 1 नम्बरमा चाहिँ नि अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए भन्छ, त्यसको प्रेसिडेन्टलाई सल्लाहकार परिषदको 1 नम्बरमा राख्ने, नम्बर 1। नम्बर 2, त्यो आइसिएको प्रेसिडेन्टलाई संसारका कुनै पनि देशमा भ्रमण गर्न जाँदाखेरि स्टेट गेस्ट भन्छ नि, राज्यको पाहुनाको रूपमा चाहिँ उसलाई अनर गर्नुपर्ने। नम्बर 3, अब अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए र संयुक्त राष्ट्रसङ्घ युएन मिलेर एउटा सहकारीको अन्तर्राष्ट्रिय दिवस मनाउने। त्यो दिवस कहिले मनाउने भन्दाखेरि जुलाईको पहिलो शनिबार हरेक साल हरेक देशले संयुक्त रूपमा त्यहाँको राष्ट्रिय सहकारी महासङ्घसँग मिलेर यो दिवस मनाउने भने 3टा कुरा चाहिँ पास गर्यो र त्यो संसारभरि यो कन्टिन्युटी छ। र हामीले पनि 55-56 देखि अन्तर्राष्ट्रिय सहकारी दिवस पनि मनाउँदैछौँ। सहकारीमा पैसा राख्नुभन्दा पहिले त्यो सहकारी संस्थामा आफू सदस्य हुन्छ। सदस्य हुँदाखेरि मलाई विश्वास नभएको संस्थामा मैले सदस्य लिनु हुँदैन र मैले सदस्य लिइसकेपछि मैले त्यो संस्थाका सबै लिडरलाई विश्वास पनि गर्नुपर्छ र मैले चाहिँ उनीहरूलाई खबरदार संस्था चलाउने तपाईँ सञ्चालकहरू ठिकसँग चलाउनु भएन भने तपाईँलाई कारबाही हुन्छ, खबरदार उनीहरूलाई एलर्ट पनि गर्न सक्नुपर्छ। मेम्बरमा पनि त्यो नलेज हुनुपर्छ। त्यसको लागि मेम्बर एजुकेसन हाम्रो वर्षमा एकपल्ट हरेक संस्थामा हुने कार्यक्रम छ। कतिले गर्छन् कतिले गर्दैन त्यो आफ्नो ठाउँमा छ। यहाँ चाहिँ मेम्बर नभएका मान्छेलाई पनि बचतको कार्य राख्न लागिएको छ जो मेम्बरै छैन। त्यसको पैसा डुब्यो भनेर उजुर गर्न जाँदाखेरि ऊ मेम्बरै छैन। हेर्नुहोस्, अलिकति अघि मैले भने नि यो ब्यानरलाई कमर्सियलाइज गर्नका लागि केही मान्छेहरू आएर अलि बिगारेको छ। सहकारीको हाल विकसित संस्थागत सञ्जाल र जनशक्तिलाई सबै तहका सरकारले यसको अन्तर्राष्ट्रिय सिद्धान्तलाई अपचलन नगरी विश्वव्यापी महामारीले निम्त्याएको आर्थिक सङ्कटको समाधानका लागि कृषि र रोजगारीलाई सँगसँगै लाने गरी नीति नियम कार्यक्रम ल्याउन सके सरकारको इमान्दार सहयात्रीको हैसियतबाट दिगो र आत्मनिर्भर अर्थतन्त्रको विकासमा ठुलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ दीपक प्रकाश बास्कोटा। निजी क्षेत्रसँग होइन, सहकारी क्षेत्रसँग सरकारले सहकार्य गरेर आपूर्ति सुलभ गर्न, क्वालिटी कन्ट्रोल गर्न, प्राइस कन्ट्रोल गर्न, मूल्य वृद्धि हुन नदिनका लागि संसारका सबै देशमा गरेको छ र नेपालमा पनि गर्नुपर्छ। अब अहिले एउटा बजेटको पनि सन्दर्भ आइराखेको छ, हाम्रो महामारी पनि चलिराखेको छ। यति बेला सरकारले जानेर सहकारीलाई चाहिँ नि अलिकति एक्सेस खुला गरिदिएर जिम्मेवारी दियो भने धेरै काम हुन सक्थ्यो। अब यसका चाहिँ नि केन्द्रीय सङ्घहरू पनि अब त्यति क्रियाशील भएको देखिएको छैन। अब सहकारी संस्थाहरू ठाउँ ठाउँमा क्रियाशील छन् सिङ्गल रूपमा। त्यो सङ्घ चाहिँ हाम्रो चाहिँ नि सङ्घीय प्रणाली सहकारी सङ्घीय प्रणाली हो क्या, तर बिजनेसमा रिजनल होइन। हाम्रो सङ्घ चाहिँ नि गाउँ क्षेत्र भूगोलको हिसाबमा बाँडियो, तर सहकारीको सङ्घीयता भने चाहिँ बिजनेसमा बाँडिन्छ। सङ्घीयता कस्तो सङ्घीयता भन्दाखेरि यातायातको सङ्घ आयो, यातायातको चाहिँ एउटा सहकारी संस्था आयो, उसको कार्यक्षेत्र देशभरि हुन्छ, गाडी कुदाउनु पऱ्यो नि त, ऊ त एउटा टोलमा कुदाएर त भएन होइन। त्यस्तै अब बचत ऋण गर्नेको चाहिँ एउटा टोलमा पनि त हुन्छ, सानो कार्यक्षेत्र पनि हुनसक्छ, एउटा किसानको आफ्नै वरिपरि पनि हुनसक्छ। त्यो बिजनेसका आधारमा सेवाको आधारमा उसको कार्यक्षेत्र हुन्छ, उसको सङ्घको एरिया चाहिँ त्यहाँ हुन्छ। त्यस कारणले अहिले यति बेला चाहिँ नि यस्तो अवस्था आइराखेको छ कि सहकारीको माध्यमबाट हामीले दिने सम्पूर्ण सहयोगहरू दिएर कृषिलाई प्राथमिकतामा राखेर आत्मनिर्भरताको बाटोमा जाने सरकारको बेला यही हो। मैले अर्थमन्त्रीलाई केही दिन अगाडि भेटेर लिखित रूपमा मैले यो पनि दिएको छु, उहाँले यसलाई ल्याउनुहुन्छ कि ल्याउनुहुन्न। र मैले के भनेको छु भने खाडीबाट फर्काएर ल्याउने हामी कुरा चाहिँ गर्छौँ, तर हाम्रो प्रोग्राम छैन। त्यो प्रोग्राम एउटा उदाहरणको लागि मैले के भने हाम्रै जस्तो सानो के अरे चाहिँ स्थानीय क्षेत्र भएको ठाउँ स्विजरल्यान्ड रहेछ। म स्विजरल्यान्डमा गएर पनि कृषिको अध्ययन गरेर आएँ। त्यहाँ त स्विजरल्यान्डमा पनि गाई पाल्ने किसानलाई अहिले पनि सरकारले चाहिँ नि एउटा गाई पाले के अरे बराबर हरेक साल के अरे चाहिँ 1200-1500 के अरे युरो चाहिँ नि अनुदान दिन्छ। अनि जतिवटा गाई पारे पनि उसले त्यतिवटा गाई फोटो खिचेर गन्ती गरेर पैसा घरमै दिन्छ के अरे बोलाएर। हेर्नुहोस् स्थानीय निकायले त्यसो गरेर ल्याइदिनुहोस् न, मल ल्याउनु पर्दैन। अरबको बाहिरबाट हामीले केमिकल फर्टिलाइजर ल्याउनु परेर गाई पालेपछि मल यहाँ भयो।
दुध भयो अनि रोजगारी भयो, भूमिमा राम्रो हुन्छ, उत्पादन र शुद्धिकरण हुन्छ, अर्ग्यानिक के अरे चाहिँ खेती हुन्छ, त्यो राम्रो खाएपछि रोग कम हुन्छ, अस्पतालको रेट घट्छ, त्यो अस्पतालमा पैसा थप्नु पर्दैन। यो आदि कुरा मैले चाहिँ नि लेखेर अर्थमन्त्रीलाई पनि टक्राएको छु। त्यसकारणले गर्दाखेरि अब अहिले चाहिँ बेला यही हो। अहिले हामीलाई सङ्कट पर्यो नि, यो बेला सबै मान्छे फर्किँदैछन्, विदेशमा बस्ने हाम्रो इच्छा पनि छैन, बस्ने पनि कहिले देश जाउन काम गरौँ भन्दैछन्। आउँदा आउँदा एउटा कामको वातावरण सरकारले बनाइदिन सक्यो भने उनीहरू यहाँ बस्छन्। कसैलाई कृषिमा लाउनु, कसैलाई त्यसको प्रशोधनमा लाउनु, कसैलाई मार्केटिङमा लाउनु, कसैलाई ट्रान्सपोर्टेसनमा लाउनु, क्रिएसन, यति धेरै क्रिएसन गर्न सकिन्छ यहाँ। त्यो क्रिएसन गर्नको लागि चाहिँ सरकारले पहल कदमी गर्नुपर्छ। आगामी कार्यक्रममा बास्कोटाको राजनीतिमा समाजवादी चिन्तन, कृषिमा जैविक र वैदिक प्रविधि सम्बन्धी धारणा र वैदिक विज्ञान एवं आधुनिक विज्ञानको महत्त्वबारे छुट्टा छुट्टै चर्चा गर्नेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।